यदि तपाईँ आफ्नो जिन्दगी खुसी साथ जिउन चाहनुहुन्छ, यदि जिन्दगीमा सफल हुन चाहनुहुन्छ, यदि तपाईँ आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन चाहनुहुन्छ भने तपाईमा मेहनत, हिम्मत, पोजिटिभ थिङ्किङका साथै पैसा पनि महत्त्वपूर्ण हुन्छ। हामी सबैले कुनै न कुनै माध्यमबाट पैसा कमाइरहेका हुन्छौँ, तर हामीले त्यसलाई सही तरिकाबाट म्यानेज गर्न जानेनौँ भने पुरै पैसा खर्च हुन्छ। तपाईले यो कुरा बुझ्नुपर्छ, यदि तपाईसँग पैसा भएन भने तपाईसँग न कुनै भौतिक सुख हुन्छ न त कसैले तपाईलाई सम्मान गर्छ। त्यसैले जिन्दगीमा सुख र सम्मान पाउनकै लागि भए पनि तपाईले पैसा बचाउनु पर्छ र बढाउनु पर्छ। यहाँ सबैजसो मानिसलाई पैसा बचाउने सही तरिकाको बारेमा थाहा हुँदैन। त्यसैले म तपाईलाई आजको यो भिडियोमा पैसा बचाउने सही तरिकाको बारेमा बताउने छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। त्यसै गरी तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला र भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। साथीहरू, अब कुरा गरौँ पैसा बचाउने पहिलो तरिकाबाट, जुन हो पहिला बचाउनुहोस् त्यसपछि खर्च गर्नुहोस्। पैसा बचाउन हामी यो कारणले असफल हुन्छौँ किनकि हामीले पहिला खर्च गर्छौँ र खर्च गरेर रहेको पैसालाई सेभिङ गर्छौँ। तर संसारका सबै धनी मानिसले यसको ठिक उल्टो गर्छन्। उनीहरूले पहिला सेभिङ गर्छन् र बाँकी पैसा खर्च गर्छन्। त्यसैले तपाईले आफ्नो इन्कमको कम्तीमा पनि 20% पहिला सेभिङ गर्नुहोस्, त्यसपछि मात्र आफ्नो आवश्यकता अनुसार खर्च गर्ने गर्नुहोस्। र दोस्रो नम्बरमा रहेको छ आफ्नो खर्चलाई प्लान गर्नुहोस्। जसरी तपाईले सेभिङ गर्नको लागि प्लान गर्नुभयो, आफ्नो खर्चको पनि प्लान गर्नुहोस्। मानौ यदि तपाईले मन्थली 20,000 रुपियाँ इन्कम गर्नुहुन्छ भने 20% सेभिङ गर्नुहोस् र बाँकी 80% कहाँ र कसरी खर्च गर्ने प्लान गर्नुहोस्। र तेस्रो नम्बरमा रहेको छ आफ्नो जथाभावी खर्चलाई बन्द गर्नुहोस्। तपाईले खर्च गर्नुभन्दा पहिला यो कुरा सोच्नुहोस्, तपाईलाई त्यो चिजको आवश्यकता छ या आफ्नो इच्छाले खर्च गर्दै हुनुहुन्छ। यी दुई कुरा बीच फरक छुट्याउनुहोस्। यदि तपाईलाई कुनै कुराको आवश्यकता छ भने मात्र त्यो कुरामा खर्च गर्नुहोस् र यदि तपाईँ आफ्नो इच्छाले खर्च गर्दै हुनुहुन्छ भने त्यसलाई इग्नोर गर्नुहोस्। त्यसै गरी तपाईले गर्नुपर्ने अर्को काम हो, तपाईले आफूले आफूलाई यो प्रश्न गर्नुहोस् कि मलाई यसको साँच्चैकै आवश्यकता छ त? पैसा बचाउन नसक्नुको मेजर कारण यही हो कि हामीले त्यो चिज पनि किन्छौँ जुन चिज हामीलाई आवश्यकता नै हुँदैन। 5 सेकेन्ड सोच्नुहोस् कि मलाई त्यो चिजको आवश्यकता छ। जबसम्म तपाईलाई कुनै कुराको भित्रैदेखि आवश्यकता महसुस हुँदैन तबसम्म त्यो चिज नकिन्नुहोस्। र अन्तिम पोइन्ट रहेको छ तपाईले ब्याङ्कमा अकाउन्ट खोल्नुहोस् र तपाईले मन्थली सेभिङ गर्नुहोस् र जबसम्म लगानी गर्न योग्य रकम हुँदैन तबसम्म त्यो रकम निकाल्न मिल्ने कुनै पनि बाटो नगराउनुहोस्। त्यो एकाउन्टको कुनै पनि एटिएम कार्ड, क्रेडिट कार्ड र मोबाइल ब्याङ्किङ नगराउनुहोस्। यदि छ भने पनि त्यसलाई बन्द गर्नुहोस्। जबसम्म तपाईलाई आवश्यकता पर्दैन तबसम्म कुनै पनि लोन नलिनुहोस्। साथीहरू, यदि तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएको छ भने आशा छ तपाईहरूले मैले दिएको टिप्सलाई अवश्य पनि फलो गर्नुहुनेछ, जसबाट तपाईले आफ्नो सेभिङ अमाउन्टलाई धेरैभन्दा धेरै बढाउन सक्नुहुनेछ। साथीहरू, आज मैले तपाईलाई पैसा सेभिङ गर्ने 5वटा टिप्सको बारेमा बताएँ। आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र त्यस्तै तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरी भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला। आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा अर्को ज्ञानमूलक विषयवस्तु लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।